हाम्रो स्वास्थ्य हाम्रो सरोकार, प्रिभेन्सन इज बेटर देन केयर। नमस्कार, नेवा टेलिभिजनबाट प्रसारण हुने स्वास्थ्य सम्बन्धी कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार कार्यक्रममा म सञ्चालिका विमला मानन्दरको तर्फबाट दर्शक वृन्दहरूमा हार्दिक स्वागत गर्दछु। आज विश्व स्तनपान सप्ताहको दिन हो र विश्वभर करिब 120 देशहरूले स्तनपान दिवस मनाइरहेका छन्। हरेक आमाहरूले आफ्नो बच्चालाई आफ्नो स्तनपान गराउनु पर्ने बारेमा र बच्चालाई स्तनपान गराउँदा फाइदाहरू र कसरी बच्चालाई स्तनपान गराउने र फाइदा बेफाइदा सम्पूर्ण कुराहरूको जानकारी गराउनको लागि आज हामी यस स्टुडियोमा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर ज्योति रत्न धाखवाज्यूलाई निम्त्याएकी छु। वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर ज्योति रत्न धाखवाज्यू नेपाल पेडियाट्रिक सोसाइटीका पूर्व अध्यक्ष हुनुहुन्छ, त्यस्तै पेरिनेटल सोसाइटी अफ नेपाल पेसोनका पनि पूर्व अध्यक्ष हुनुहुन्छ। हाल उहाँ एसओएस बालग्रामका अध्यक्ष हुनुहुन्छ र यस्तै मातृ तथा शिशु अनुसन्धान क्रियाकलापका उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ इन्टरनेसनल ट्रेनर पनि हुनुहुन्छ र हाल जनचिकित्सालय न्यौका 25 वडामा पनि बालरोग सम्बन्धी सेवारत हुनुहुन्छ। विशेष गरी डाक्टर ज्योति रत्न ताख्वाज्यू स्तनपान प्रबन्धन र बाल बालिकाहरूको खोपको लागि प्रबन्धन गर्नमा इन्ट्रेस्टेड हुनुहुन्छ। आउनुहोस्, आज हामीले यस स्टुडियोमा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर ज्योति रत्न ताख्वाज्यूलाई निम्त्याउँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ डासाब, नमस्कार। हुन त हाम्रो समाजमा आमाले बच्चालाई स्तनपान गराउने भन्ने कुरा त विदितै छ र आमाले मात्र होइन कि हरेक स्तनधारी प्राणीहरूले आफ्नो बच्चालाई स्तनपान गराएको हामी सबैलाई थाहा नै छ। तर पनि यो विश्वमा चाहिँ नि यो स्तनपान सप्ताह भनेर मान्ने गरिएको छ। यो सन 1992 सुरु भएको रहेछ होइन। अब यो स्तनपान सप्ताह मान्नुपर्नेको मुख्य कारण के होला डासा? मुख्य कारण भनेको तपाईँले भने जस्तै स्तनपान एउटा हाम्रो बच्चाहरूको लागि उत्तम आहारको भएर यसलाई चाहिँ बच्चाहरूले आहार लियोस् भन्ने चाहना नै हाम्रो प्राकृतिक चाहना जस्तै हो। त्यही पनि यसको विशेष विभिन्न कारणले गर्दाखेरि यसको जुन स्तनपान गर्ने जुन पर्सेन्टेज छ त्यो चाहिँ घटेर गइराखेको र विभिन्न कारणले गर्दाखेरि आमाहरूले चाहिँ स्तनपान गराउने पर्सेन्टेज घट्दै गएको हुनाले चाहिँ यो तपाईँले भन्नुभएको जस्तो 1992 चाहिँ यो स्तनपान प्रमोसन प्रोडक्सन र सपोर्ट भन्दाखेरि यसको प्रबन्धन प्रोत्साहन सुरक्षा र टेवा दिनको लागि चाहिँ विश्वभरिमा यसको एउटा सप्ताह पनि मनाऊ र यसलाई चाहिँ कसरी प्रमोसन गर्ने भनेर विभिन्न कार्यक्रमहरू गराएर यसको चाहिँ प्रोत्साहन दिनको लागि चाहिँ यो कार्यक्रमहरू 1992 नै चलिरहेको छ र विशेष यो सप्ताहको रूपमा मानिन्छ र हरेक वर्ष यो मनाउँदाखेरि यसको लागि एउटा थिम यसको लागि चाहिँ दिएको हुन्छ। त्यो थिम अनुसार विश्वका विभिन्न अर्गनाइजेसन्सहरू विशेष गरिकन यो वावा भनेर वर्ल्ड अलायन्स फर ब्रेस्ट फिडिङ एक्सन भनेर एउटा संस्था छ अनि यसमा विशेष गरी यसपालिको चाहिँ थिम सपोर्ट ब्रेस्ट फिडिङ फर हेल्दियर प्लानेट भन्दाखेरि यदि हामीले स्तनपानलाई टेवा दियो भने यसले विश्व नै या हाम्रो ग्रहलाई नै अझ स्वस्थ बनाउन सकिन्छ भन्ने यो नारा अनुसार चाहिँ यसपालि हामी आएका छौँ र यो नाराको पनि उपयुक्त अहिलेको जुन किसिमले वातावरणमा विभिन्न नकारात्मक असरहरू भइरहेका छ त्यसमा विशेष गरिकन स्तनपान गर्न नपाइकन स्तनपानको सत्ता अरू फर्मुला फिडहरू दिएर जुन प्रकारले चाहिँ विशेष गरिकन डेभलपिङ कन्ट्रिजहरूमा यसको नकारात्मक असरहरू हुन्छ त्यस विषयमा पनि विशेष ध्यान दिनको लागि र कसरी स्तनपान गराएपछि फर्मुला फिडिङहरूको मात्रा घटाएर कसरी विश्वलाई स्वस्थ र आर्थिक लाभ गराउन सकिन्छ भन्ने यो विशेष यसपालिको नारा हो। फर्मुला फिडिङ भन्दाखेरि यो बत्ताको दुधहरू फर्मुला फिडिङ भन्दाखेरि विशेष गरिकन बट्टाको दुधहरू
अहिले किनभने आमाहरूले विभिन्न कारणले गर्दाखेरि दुध पुगेन, दुध खुवाउन सकिएन भनेर त्यसको सत्ता बट्टाको दुधहरू खुवाउने गरेको छ, र जसले गर्दाखेरि विशेष गरिकन यो डेभलपिङ देशहरूमा चाहिँ यसले गर्दाखेरि नकारात्मक असरहरू बढी हुनसक्छ। विशेष गरिकन बट्टाको दुधहरू खुवाएर हुने रोगहरूकोबाट आर्थिक भार पर्न सक्छ, र खर्च जुन यो बट्टाको दुधहरू किनेर खुवाउनको लागि जुन खर्च हुन्छ त्यसले पनि देशको आर्थिक अवस्थामा पनि असर पर्न सक्छ। यी जम्मै चिजहरूले हेर्दाखेरि हामीले चाहिँ विशेष गरिकन यो यसको विषयमा अहिले चाहिँ नयाँ नियम कानुन पनि आएको छ, त्यसलाई चाहिँ हामीले प्रोत्साहन दिएर सकेसम्म स्तनपानलाई नै प्रोत्साहन गरौँ, स्तनपानलाई नै गराइराखौँ भन्ने काममा चाहिँ हामीले अझ प्रोत्साहन गर्नुपर्ने अवस्था आएको छ। त्यस्तै अब स्तनपान गराउँदाखेरि चाहिँ नि आमाहरूलाई चाहिँ हामीले कस्तो किसिमको सन्देश दिनुपर्छ, यो जुन बच्चाहरूलाई चाहिँ दुध खुवाउनु पर्ने प्रोत्साहन भर्खर डासाबले भन्नुभयो, यो प्रोत्साहन गर्नको लागि चाहिँ नि आमाहरूलाई रात परिवार समाजलाई हामी कसरी अगाडि बढाउन सकिन्छ? यसको लागि हामीले चाहिँ बच्चा जुन ठाउँमा जन्मिन्छ त्यहाँबाट नै सुरु गर्न सकिन्छ। अहिले नेपालको अवस्थामा चाहिँ हामीले अझ धेरै कम मात्रामा चाहिँ स्वास्थ्य संस्थामा गराएर चाहिँ प्रसुति गराउने अहिले पुरा भएको छैन। यहाँ हाम्रो पर्सेन्टेज भनौँ न त्यस्तै 30-40% मात्रै छ, र जति हामीले चाहिँ स्वास्थ्य संस्थामा चाहिँ बच्चालाई जन्माउन सक्यो त्यति बच्चाको स्वास्थ्य र राम्रो बच्चा जन्मिने अवस्था बढी हुन्छ। त्यसैले गर्दाखेरि पनि स्वास्थ्य संस्थाहरूमा चाहिँ बच्चा जन्माउन लागि प्रोत्साहन गर्नु पर्यो, र यदि बच्चा जन्मनासाथ विशेष गरिकन स्वास्थ्य संस्थामा जन्मिसकेपछि बच्चा जन्मेको आधादेखि एक घन्टाभित्र बच्चालाई चाहिँ स्तनपान गराउनुको लागि नै हामीले कोसिस गर्नुपर्छ। यसको लागि विशेष गरिकन आजकल बच्चा जन्मिनासाथ बच्चालाई आमादेखि अलग नराखिकन आमाकै पेटमाथि र नाङ्गो छातीमाथि हामीले बच्चालाई सुताउने, बच्चालाई पनि नाङ्गो अवस्थामा बच्चालाई आमाको छातीमा सुताउने, र त्यो सुताउने अवस्थामा बच्चा सुरुमै देखि आमा र बच्चामा घनिष्ठता, र बच्चालाई तुरुन्तै आमाले चाहिँ जन्मेको बच्चालाई हेर्नु पाउने र बच्चासँग इन्टरेक्सन गरेर एक प्रकारको सुरुदेखि नै घनिष्ठता आउँछ, र केही बेरमै आधादेखि एक घन्टाभित्र त्यो अवस्थामा बच्चालाई चाहिँ स्तनपान गर्न सुरु गर्न सकिन्छ। र यो यस प्रकारले स्तनपान गरायो भने स्तनपान जति सक्सेसफुल हुने सफल हुने चान्सेस चाहिँ बढी हुन्छ। त्यसमा चाहिँ अहिले गएर प्रसुति जहाँ जहाँ प्रसुति हुन्छ त्यहाँ चाहिँ पहिला जस्तो बच्चालाई चाहिँ अब निसासिने डर हुन्छ, रिससिटेसन गर्नुपर्छ भन्ने किसिमले बच्चालाई चाहिँ आमादेखि अलग नराखौँ। जसोसुकै अवस्थामा पनि बच्चालाई आमासँगै अपरेसन भइसकेको बच्चाहरूलाई पनि आजकल आमासँगै राख्न सकिन्छ, र त्यसरी राखेर आधा घन्टादेखि एक घन्टाभित्र बच्चालाई चाहिँ सुरुको र प्रपर राम्रो अवस्थामा चाहिँ इनिसिएसन या सुरुवात जुन भन्छौँ हामीले एक घन्टाभित्र गर्न सकिन्छ है। त्यसमा चाहिँ विशेष गरिकन हेर्नुभयो भने बच्चा आफैले केही बेरपछि आ गरेर मुख खोल्न थाल्छ, उसलाई दुधको गन्ध आउन थाल्छ, त्यो गन्ध र उसले गरेर उसले आ गर्दै अनि बिस्तारै कोही कोही बच्चाहरूले त आफै आमाको स्तनमा गएर दुध खान थाल्छ। त्यो एकदमै महत्त्वपूर्ण क्षण हो जसलाई चाहिँ हामीले प्रोत्साहन गर्नको लागि विशेष गरिकन बच्चाहरूलाई आमादेखि अलग नराखिकन विशेष गरिकन हाम्रो स्वास्थ्य कार्यकर्ता जसले चाहिँ बच्चा जन्माउँछ त्यो अवस्थालाई लिएर प्रोत्साहन गर्नको लागि चाहिँ उहाँहरूले पनि मेहनत गरेर आमा र बच्चाको पहिलो जुन मिलन र स्तनपान गराउने क्षणलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। अनि यसरी ऊ गरिसकेपछि स्तनपान चाहिँ आमाको स्तनपान मात्र गराउनुपर्छ 6 महिनाको लागि। स्तनपान गराउँदाखेरि अरू चिजहरू कुनै पनि प्रकारको चिजहरू जस्तो यहाँ चलन छ मह चटाउने के अरू ग्लुकोज पानी दिने या घिउ चटाउने त्यस्तो विभिन्न जुन प्री ल्याक्टियल भन्छ त्यस्तो कुनै पनि प्रकारको चटाउने काम चाहिँ नगरौँ। यो चाहिँ बच्चाको लागि
फाइदा भन्दा पनि हानिकारक हुनसक्छ र बच्चालाई पहिलो इन्फेक्सनको स्रोत पहिलो सङ्क्रमणको स्रोतहरू यिनीहरू नै हुनसक्छ त्यसले गर्दाखेरि पनि प्रिल्याक्टिल भनेर कुनै पनि प्रकारको नयाँ चिजहरू त्यो अवस्थामा छ महिनाभित्र बच्चालाई कुनै पनि बच्चालाई यसरी केही पनि चिजहरू खुवाउनु पर्दैन खालि स्तनपान मात्रै राम्रोसँग गराउन सकिन्छ छ महिना पुरा भइसकेपछि अनि बच्चालाई हामीले चाहिँ उसको सप्लिमेन्ट्री फिडिङ या अरू खानेकुराहरू चाहिँ सुरु गर्न सक्छौँ र त्यसको लागि पनि आफ्नै अवस्थाहरू छ र विभिन्न तरिकाहरू छ के त खानेकुराहरू खुवाउने भन्ने पनि ऊ छ त्यसरी गरेर अनि छ महिनापछि अरू थप कुराहरू खुवाउने र पुरा गरेर दुई वर्षसम्म हामीले चाहिँ बच्चालाई स्तनपान गराउन सकिन्छ यसरी यो चारवटा चिजहरू हामीले राम्रोसँग आमालाई सिकायौँ भने स्तनपान सफल तरिकाले स्तनपान गराउनलाई हामीले प्रोत्साहन गर्न सकिन्छ र यसको लागि हामी सबैको जिम्मेवारी छ घरको वातावरणमा सबैले उल गर्नु पर्यो सर्वप्रथम त आमाकै जिम्मेवारी हुनसक्छ आमालाई पनि प्रेग्नेन्सीको टाइम प्रसुतिको टाइमदेखि नै लिएर आमालाई सम्झाउने बुझाउने र उहाँको आफ्नो इच्छाअनुसार पनि स्तनपान नै बच्चाको लागि राम्रो हो र यही नै गराउने हो भन्ने दृढ सबैमा हुनुपर्छ र सबैले आमालाई सपोर्ट गर्नुपर्छ आमा आफैले पनि एउटा मोटिभेटेड रेस्पोन्सिबल आफ्नो बच्चाको लागि भनेर ऊ पनि सोचेर स्तनपान नै मेरो बच्चाको लागि बेस्ट हो र जसरी भए पनि मैले स्तनपान गराउँछु भन्ने एउटा दृढता होस् भन्ने हाम्रो सबै आमाहरूलाई आशा छ प्रोटान डेभलपमेन्टको लागि पनि आमाको दुधलाई चाहिँ धेरै नै मद्दत पुग्ने भयो है अब यसमा हामीले चाहिँ स्तनपानको फाइदाहरूको बारेमा चर्चा गर्न सकिन्छ स्तनपानका धेरै फाइदाहरू छन् सबभन्दा पहिला यो रेडिमेड स्टराइल भन्दाखेरि कुनै प्रकारको इन्फेक्सन सङ्क्रमण नभएको स्वच्छ चिज हो जसमा चाहिँ बच्चालाई चाहिने कार्बोहाइड्रेट फ्याट्स प्रोटिन्स मिनरल्स भाइटामिन्स यो मात्र नभए सबै चिज नभए पानी शुद्धको मात्रा आमाको दुधले नि पुग्छ त्यो मात्र नभइकन स्तनपानमा यस्ता तत्त्वहरू छन् जसले गर्दाखेरि रोग विरुद्ध लड्ने क्षमता विशेष गरी श्वास प्रश्वास रोगहरू डायरियाहरू एलर्जीहरू कम हुने तत्त्वहरू स्तनपानमा हुन्छ त्यस्तै किसिमले एन्टिबडिजहरू पनि विभिन्न रोगहरूसँग लड्ने क्षमता भएको एन्टिबडिजहरू लाइसोजाम्सहरू भन्छौँ लाइसो त्यो जम्मै स्तनपानमा हुन्छ त्यो मात्र नभएकन वैज्ञानिकहरूले पत्ता लगाएको छ डिएचए भन्ने जुन चाहिँ ब्रेन डेभलपमेन्टमा चाहिने तत्त्व चाहिँ स्तनपानमा आमाको दुधमा बढी हुन्छ जो जुन चाहिँ कुनै पनि अरू आर्टिफिसियली बनाएको चिजहरूमा राख्न सकिँदैन त्यो भयो त्यसले गर्दाखेरि पनि स्तनपान गराएको बच्चाहरू अरू बच्चाहरूभन्दा पनि उनीहरूको ब्रेन डेभलपमेन्ट बेटर हुन्छ र इन्टेलिजेन्ट उनीहरूको चाहिँ बेटर हुन्छ भनेर पनि देखाएको छ यो जम्मै कारणले गर्दाखेरि पनि स्तनपान गराउनु एकदमै उत्तम स्वस्थ र सबभन्दा बेस्ट उत्तम उपाय यही हो भन्ने सोचेर पनि आमाहरूलाई म अनुरोध गर्न चाहन्छु स्तनपान नै गराउनुहोस् यही नै तपाईँले छान्नुभएको आफैले चाहेको उत्तम नै यो तरिका हो भनेर ठान्न सकिन्छ सन्देश पनि विशेष गरिकन म सबै आमाहरूलाई दिन चाहन्छु बच्चा जन्मिने बित्तिकै आमाको नाङ्गो छातीमा बच्चालाई राखिदियो भनेदेखि चाहिँ ऊ आफैले दुधको गन्ध पनि थाहा पाउँछ र आफै गएर उसले चुस्ने काम पनि गर्छ र भन्दाखेरि हामी अपरेसन गर्ने आमाहरूको लागि चाहिँ धेरैजसो प्रब्लम चाहिँ त्यहाँनिर हुन्छ कि अब अपरेसन गरियो बच्चालाई कसरी दुध खुवाउने के गर्ने भन्ने कुराहरू चाहिँ धेरै नै हुन्छ त्यो अवस्थामा चाहिँ नजानेर हो या त त्यो सकिँदैन भन्ने आफ्नो भावले गर्दाखेरि चाहिँ बच्चालाई फर्मुला फिडिङ होइन बोटल फिडिङहरू गराइरहेको हुन्छ यदि त्यो राख्न सकेको भएदेखि चाहिँ त्यसको आवश्यकता चाहिँ के पनि परेन अघि मैले सुरुमा भनेको थिएँ अब बच्चालाई र आमालाई स्वस्थ बनाउनको लागि स्वास्थ्य संस्थामा नै बच्चाको प्रसुति या बच्चालाई जन्माउनु बेस्ट हुन्छ र कतिपय त्यो अवस्थामा फेरि उल्टो काम कस्तो पनि भइराखेको थियो भने धेरै चिजहरू त्यस्तोमा नकारात्मक असरहरू कतिपय चिजहरू चाहिँ हामीले सुधारिसकेका छौँ जस्तो पहिला पहिला बच्चाहरूलाई चाहिँ सुरुमा अब दुध बच्चालाई दुध खुवाउनु पनि वातावरण भएको छैन
यहाँसम्म कि नर्मल डेलिभरी भएको बच्चाहरूको आमालाई पनि थकाइ हुन्छ, अहिले चाहिँ आमा तयार स्तनपान गराउनलाई तयार भएको छैन, कमजोर भएको छ, दुख्छ होला ऊ होला भनेर विभिन्न प्रकारले चाहिँ बच्चालाई आमालाई अलग राखेर अनि बच्चालाई अब खुवाउनै पऱ्यो भनेर ग्लुकोज पानी खुवाउने तरी गर्थ्यो। त्यो चाहिँ आजकल कुनै पनि संस्थाले गर्दैन। र अहिले चाहिँ अब कस्तो अवस्थासम्म छ भने नर्मल डेलिभरीमा भइसकेपछि बच्चाहरूलाई त्यही स्तनपान गराउनमा केही कठिनाइ हुँदैन र भइराखेको छ। तर जब बच्चा अपरेसन गरेर जन्मिन्छ त्यस्तो अवस्थामा चाहिँ पहिला अब त आमालाई बेहोसै गरेर जन्माउनु पर्ने अवस्था छ थियो। तर आजकल चाहिँ के छ भने अपरेसन गर्दाखेरि पनि ढाडमा सुई लगाएर मतलब नम्न पारेर चाहिँ अपरेसन भएपछि आमा चाहिँ होसमै हुन्छ। त्यसले गर्दाखेरि पनि पहिला जस्तो आमा र बच्चालाई सेपरेट गर्नु पर्दैन। सिजेरियन सेक्सन या अपरेसन गरेर जन्मदाखेरि पनि बच्चालाई जन्मनासाथ आमालाई चाहिँ दुध खुवाउनुको लागि आमाको स्किन टु स्किन भन्छ, छाला र छालाको सम्पर्क कन्ट्याक्टमा राखेर अपरेसन गरिसकेको आमालाई पनि त्यसरी बच्चालाई स्तनपा छातीमा राखेर चाहिँ हामीले आमा र बच्चालाई ऊ गरेर दुध खुवाउनुको लागि प्रोत्साहन गर्न सकिन्छ। त्यसरी त्यो भयो। र अर्को अहिले धेरै जस्तो अब प्रस्ति उसमा चाहिँ हामीले वातावरण यस्तो बनाइराखेका छौँ जहाँ चाहिँ आमालाई बच्चालाई चाहिँ अलग नराख्ने, भन्दाखेरि अलग राख्नु खोज्दा पर्दाखेरि अनि आमा नजिकै हुँदैन, त्यसले गर्दाखेरि अब के खुवाउने भनेर अर्को फर्मुला फिडहरू खुवाउनु गरिरहेको छ। त्यस्तै अवस्था पऱ्यो भने अहिले के छ भने आजकल चाहिँ स्तन आमाको स्तनलाई नै दुध निचोरेर जसलाई हामी चाहिँ एक्सप्रेस ब्रेस्ट मिल्क भन्छौँ, आमाको आफ्नै दुध या अरू कसैको दुध निचोरेको दुधलाई पनि हामीले बच्चालाई खुवाउन सकिन्छ। त्यसले गर्दाखेरि पनि स्तनपानको पर्सेन्टेज बढाइराखौँ र विशेष गरिकन फर्मुला फिडहरू चाहिँ सकेसम्म इन्ट्रोड्युस नगर्ने भनेर यो छ। र यसमा पनि विशेष गरिकन बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ भनेर जुन जुन प्रसूति भएको ठाउँमा अवस्थामा जसले चाहिँ स्तनपान मात्रलाई प्रोत्साहन गरेर फर्मुला फिडिङ दिँदै नदिने भनेर यस्ता अस्पतालहरूलाई बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ भनेर इनिसिएटिभ भएको अस्पताल बेबी फ्रेन्डली हस्पिटल भन्छौँ। त्यो अस्पतालहरूले चाहिँ विभिन्न यो यसको चाहिँ 10 बुँदाहरू छ त्यो जम्मै बुँदाहरूलाई चाहिँ अस्पतालमा चाहिँ प्रयोग गरेर आमालाई चाहिँ स्तनपान मात्र गराउने र फर्मुला फिडहरू नगराउने भनेर यस्ता संस्थाहरू पनि संसारभरि नै छ। तर नेपालमा यसको चाहिँ केही वर्ष अगाडि चाहिँ थियो, अनफर्चुनेटली आजकल चाहिँ यो अफिसियल उसमा चाहिँ यो नेपालमा अहिले अफिसियल रूपमा चाहिँ बेबी फ्रेन्डली हस्पिटल छैन भने पनि हुन्छ, जुन चाहिँ एउटा दुःखलाग्दो चिज हो। यसको लागि चाहिँ कार्य हुनुपर्ने हो, विभिन्न संस्थाबाट गभर्मेन्टकै तर्फबाट या हस्पिटलहरूको आफ्नै तर्फबाट यसमा यो सरकारी मात्र नभएकन प्राइभेट हस्पिटलहरू पनि आजकल धेरै आएका छन्, यसमा पनि धेरै ठुलो रोल खेल्न सक्ने अवस्था छ, त्यसमा चाहिँ एउटा विशेष काम चाहिँ गर्न सकिन्छ। अब स्तनपान गराउनलाई चाहिँ नि बेबी फ्रेन्डली हस्पिटल होइन, त्यो हस्पिटलहरू मैले पनि थाहा भए अनुसार चाहिँ नि नेपालमा 5 हस्पिटललाई सुरुमा प्रबन्धन गरेको भन्ने थियो, तर अहिले यो छैन भन्दाखेरि चाहिँ एकातिर हामी विश्वभरि स्तनपान सप्ताह मनाउँछौँ, अर्कोतिर अब अघि डासाबले भन्नुभयो इन्स्टिट्युसन डेलिभरीमा चाहिँ नि बच्चाहरूलाई ब्रेस्ट फिडिङको प्रमोसन गराउनको लागि नै हामी त्यसलाई हस्पिटलमा डेलिभरी गराउने कुराहरू चाहिन्छ भन्ने भन्नुभयो होइन। अब यो बेबी फ्रेन्डली हस्पिटल चाहिँ नि यसलाई त्यसरी जुन अब भइरहेको छैन त्यो त एकदम दुःखलाग्दो कुरा भएछ होइन, त्यो हुँदाखेरि चाहिँ नि आमालाई ब्रेस्ट फिडिङ गराउनको लागि जब एन्टिनेटल केयर हुन्छ प्रेग्नेन्सीमा 4 या त 5 भिजिट हुन्छ, त्यो बेलामा चाहिँ हस्पिटलहरूको दायित्व के हुन्छ होला र स्वास्थ्य कार्यकर्ताहरू मतलब अब यो चिकित्सकहरूको विचार यो के कस्तो उहाँहरूको भूमिका हुन्छ होला? अफिसियली बेबी फ्रेन्डली हस्पिटल भनेर चाहिँ हस्पिटलहरू छैन है, तर कतिपय हस्पिटलहरूमा पनि अब पिडियाट्रिसियनहरू नै भयो या प्रसुति डक्टरहरू नै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ या नर्सिङ स्टाफहरू पनि
हुन्छ उहाँको पर्सनल इन्ट्रेस्टमा पनि ब्रेस्ट फिडिङ प्रोत्साहन गर्नलाई एक्टिभिटिजहरू भइराखेका छ र हाल केही वर्ष यता चाहिँ विशेष गरिकन यो हेलेन केलर इन्स्टिच्युटले चाहिँ नेपालमा उहाँहरूले चाहिँ सुरुमा के गर्नुभयो भने एउटा विभिन्न हाम्रो औषधि पसलहरू र उसमा चाहिँ गएर बजारमा गएर चाहिँ विभिन्न उहरू औषधि पसलमा चाहिँ स्तनपान सम्बन्धी र विशेष गरिकन स्तनपान नभएको अवस्थामा चाहिँ फर्मुला फिडिङको अवस्था भएको उहरूमा चाहिँ कसरी उहाँहरूले चाहिँ त्यो एउटा सर्वे गर्नुभएको थियो। सर्वे अनुसार चाहिँ के देखियो भने कतिपय स्वास्थ्य संस्थाहरूको स्वास्थ्य कार्यकर्ताहरूले नै प्रमोट गर इन्डाइरेक्टली प्रमोट या उहाँहरूले सल्लाह दिएर नोइङ या अननोइङली सल्लाह दिएर चाहिँ ब्रेस्ट फिडिङ चाहिँ कम भइराखेको फर्मुला फिडिङहरू बढी भइराखेको भनेर अनि त्यही अनुसार चाहिँ अनि उहाँहरूले यो यसरी यसलाई चाहिँ कसरी सुधार्ने भनेर अनि यो काठमाडौँ उपत्यकाभरिको 10 मेजर अस्पतालहरूमा गएर त्यहाँ पनि उहाँहरूले स्थिति बुझेर अनि त्यसपछि त्यो 10 अस्पतालहरूमा चाहिँ उहाँहरूले विभिन्न लेभलका डक्टरदेखि लिएर तल्लोसम्मको स्वास्थ्य कार्यकर्ताहरूको चाहिँ इन्टरभ्यू र साथसाथमा उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर पनि स्तनपान गराउनुको लागि स्तनपानलाई चाहिँ प्रोत्साहन गराउनुको लागि प्रबन्धन गर्नुको लागि र टेवा दिनको लागि चाहिँ कार्यहरू चाहिँ भएको छ। केही भएको छैन भन्ने चाहिँ छैन तर अफिसियली जुन कन्सेप्ट बेबी फ्रेन्डली हस्पिटलको कन्सेप्ट थियो त्यो चाहिँ अफिसियली पहिलाको जुन 5 हस्पिटललाई सर्टिफाई भयो त्यसपछि त्यो 5 हस्पिटलको स्थिति पछि कस्तो छ अरू हस्पिटलले कतिको कार्य गरेका छ भन्ने किसिमले विशेष गरी नै यो हाम्रो सुरुको चाहिँ इन्ट्रेस्ट लिने युनिसेफ भयो डब्लुएचओ भयो उहाँहरूले पनि यसमा केही चासो देखाउनु भएको छैन। स्तनपान चाहिँ विश बारेमा प्रमोसन गर्नुपर्छ प्रमोदन प्रोत्साहन गर्नुपर्छ टेवा दिनुपर्छ भनेर हरेक वर्ष उहाँहरूले पनि यो विक मनाउनुहुन्छ तर त्यस किसिमको बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभको हिसाबले चाहिँ युनिसेफ र मैले थाहा पाएअनुसार हुन त डाइरेक्टली त्यस्तो कि आएको छैन तर अरू कार्यक्रमहरूमा चाहिँ उहाँहरूले चाहिँ अब उहाँहरूको पनि प्रतिबद्धता त छँदैछ तर यो क्षेत्रमा चाहिँ उहाँहरूको काम चाहिँ भएको छैन। अब स्तनपान गराउँदाखेरि चाहिँ नि यसको महत्त्व र फाइदाहरूको विषयमा हाम्रो दर्शक वृन्दहरूलाई अलिकति प्रस्त पारिदिनुहोस् न। फाइदाहरूको त अघि पनि भनिसकेका थिएँ मैले अघि तर त्यही हो फाइदा भन्दाखेरि अब अहिले चाहिँ त्यो अघिको फाइदाहरू मात्र नभएकन अहिले आएर हाल जुन अब नारा नै भन्यो नि भन्दाखेरि स्तनपानलाई हामीले प्रोत्साहन गऱ्यो भने हाम्रो ग्रह हाम्रो पृथ्वी नै स्वस्थ हुनसक्छ र विशेष गरिकन अहिले जुन वातावरणको जुन च्यालेन्जेसहरू जुन छ त्यसमा पनि यदि स्तनपानलाई र विशेष गरिकन हाल यो इन्भाइरोन्मेन्टमा पनि स्तनपानको त्यत्तिकै महत्त्वपूर्ण रूप छ र साथमा चाहिँ यो हाम्रो इकोनोमिकली पनि यदि स्तनपानलाई हामीले प्रोत्साहन गऱ्यो भने देशको इकोनोमिकमा पनि यसले फाइदा हुन सकिन्छ र विशेष गरिकन यो एउटा चाहिँ फर्मुला फिडहरू चाहिँ किन्नु परेन अर्को चाहिँ फर्मुला फिड खुवाइसकेपछि जुन प्रकारले बच्चाहरूमा झाडा पखाला लाग्ने अरू रोग लाग्ने सम्भावना हुन्छ त्यो पनि घटाउने त्यसले गर्दाखेरि उपचारमा जुन खर्च हुन्छ त्यो पनि घटाउन सकिने हिसाबमा त्यो त्यतातिर पनि यदि हामीले हेऱ्यौँ भने पनि स्तनपानको अझ बढी महत्त्वपूर्ण देखिएको छ र यसैलाई नै अझ प्रोत्साहन गराउनुको लागि पनि यो थिम राखेको जस्तो लाग्छ र हामीले इन्डिभिजुअल आमालाई मात्र नभएकन कम्युनिटी र देशको लागि अर्थतन्त्र र वातावरणको लागि पनि स्तनपान गराउँदाखेरि कतिको फाइदा छ भन्ने यसले चाहिँ ऊ गर्न सकिन्छ हामीले त्यसलाई लिन सकिन्छ र अर्को चाहिँ अब भनौँ पछि गएर कतिपय इमोसनल प्रब्लम्सहरू साइकोलोजिकल प्रब्लम्सहरू जुन हुनसक्छ त्यो स्तनपान गराउँदाखेरि जुन आत्मीयता जुन क्लोजनेस जुन बेबी र मदरमा हुन्छ त्यसले गर्दाखेरि बेबीको ग्रोथ एन्ड डेभलपमेन्टल र मच्योर र कम्प्यासनेट भनौँ न त्यस्तो किसिमले जुन
डेभलप हुने उसमा पनि यसको रोल हुनसक्छ भन्ने मलाई पर्सनली मेरो अलिकति फिलिङ त्यस्तो लाग्छ होइन. जुन प्रकारले आमाले चाहिँ टाइम बिताएर स्तनपान गराउन सकिन्छ त्यो टाइम फर्मुला फिडिङ गर्दाखेरिको जुन तरिका गर्दाखेरिको टाइम बिताउँदाखेरि र स्तनपान गराउँदाखेरिको टाइमिङ खर्च गरेको मेरो विचारमा चाहिँ फरक हुन्छ विशेष गरिकन इमोसनल एस्पेक्टबाट हेर्दाखेरि पनि त्यो हिसाबले पनि स्तनपानको धेरै जरुरी छ र स्तनपान गराउनुको लागि चाहिँ हामीले अब आमालाई प्रोत्साहन गर्नुपर्छ र हेर्दाखेरि यो प्राकृतिक चिज हो त्यत्तिकै अटोमेटिकली या प्राकृतिक भएको चिजलाई चाहिँ आमा आफैले जानेको होला स्तनपान गराउन सजिलो भइहाल्छ होला भन्ने हाम्रो सोच थियो र हाम्रो नेचुरली त्यो गर्छौँ तर त्यसरी पनि भएको छैन र विशेष गरिकन आमालाई प्रोत्साहन सिकाउने आमालाई सुरु विशेष गरिकन पहिलोपल्ट प्राइमरी मदर भन्छु नि पहिलोपल्ट जन्माउने आमा बच्चा हो पहिला आमाहरूलाई विशेष गरिकन पहिलो आमा यङ आमा र ओल्ड पनि हुनसक्छ उहाँहरूलाई चाहिँ स्तनपान गराउने तरिका नजानेर पनि यसको समस्या हुनसक्छ र मुख्य यो स्तनपान नगराउने कारणहरूमा चाहिँ आमाले चाहिँ स्तनपान गराउने तरिका र तरिका नजानेर पनि हुनसक्छ. त्यसैले बच्चा जहाँ जन्मिन्छ जुन वातावरणमा जन्मिन्छ त्यो वातावरणको सम्पर्कमा आउने पहिलो अब दाहिनी पहिला जहाँ चाहिँ अब स्वास्थ्य कार्यकर्ताहरू नभएको ठाउँमा घरभित्र जन्मिँदाखेरि चाहिँ ढाइ आमा हुनसक्छ या अरू कोही रिलेटिभहरूले जन्माउने त्यो अवस्था वातावरणमा पनि विशेष गरिकन नेपालमा चाहिँ अहिले धेरै जस्तो बच्चाहरू घरमै जन्मिने भएको हुनाले त्यो घरभित्र जन्माउँदाखेरि पनि बच्चालाई त्यसरी अघि भनेको जस्तै आमा र बच्चालाई चाहिँ सुरुको एक घन्टाभित्रै स्तनपान गराउने वातावरण बनाएर स्तनपान गराउनुपर्छ र विशेष गरिकन स्तनपान गराउँदाखेरिको तरिका मिलाएको छ कि छैन भनेर पहिला चाहिँ आमालाई दुध खुवाउन लगाएर हामीले त्यसलाई चाहिँ हेरेर कसरी खुवाउँदो रहेछ राम्रो तरिकाले भएको छ कि छैन कठिनाई भइराखेको छ कि त्यो चाहिँ हामीले मूल्याङ्कन गरेर अनि विशेष गरिकन यसमा दुईवटा चिज छ एउटा चाहिँ स्तनपान गराउँदाखेरि स्तन र बच्चाको मुखको सम्पर्क भन्छौँ त्यो त सम्पर्क राम्रोसँग भएको छ कि छैन बच्चाको मुख र आमाको स्तनबाट जुन विशेष गरिकन हाम्रो निप्पल भनौँ न मुन्टोको सम्पर्क राम्रोसँग भएको छ कि छैन भनेर हेर्नुपर्छ र अर्को चाहिँ बच्चालाई दुध खुवाउँदाखेरि पनि आमाले बच्चालाई कसरी समातेको छ उसको कुन पोजिसन या कुन आसन भनौँ न पोजिसनलाई आसन भनौँ आसन चाहिँ गरेर उसले चाहिँ बच्चालाई लिएको छ त्यसले पनि फरक पर्न सक्छ र यसको बारेमा म विशेष ध्यान दिन चाहन्छु र उहाँ तपाईँहरूलाई भन्न चाहन्छु सम्पर्क बच्चाको दुध खुवाउँदाखेरि सुरुमा दुध खुवाउँदाखेरि आमाले दुध बच्चालाई चाहिँ ल्याउनुहुन्छ नि बच्चा दुध खानलाई तयार भएको छ कि छैन भनेर बुझ्नुपर्छ त्यो बुझ्दाखेरि के हुन्छ भने धेरै जस्तो बच्चाहरूलाई दुधको नजिकै स्तनको नजिकै ल्याउनु भयो भने यदि बच्चा भोकै रहेछ भने उसले आ गरेर मुख खोल्न थाल्छ होइन त्यो मुख खोलेको अवस्थामा ठ्याक्क हामीले चाहिँ बच्चा आमाको स्तनको मुन्टो चाहिँ बच्चाको मुखमा हाल्नुपर्छ अनि बच्चाले यदि राम्रो सम्पर्क गर्छ भने बच्चाको मुख पुरा खुलेको हुन्छ अनि उसको ओठ चाहिँ बाहिर तल्लोको ओठ चाहिँ बाहिर फर्केको हुन्छ र चिउँडोले चाहिँ स्तन छोएको हुन्छ र बच्चाको जुन आमाको स्तनको जुन कालो भाग छ त्यसको माथिल्लो भाग चाहिँ हाम्रो जस्तो आधा चन्द्रमा आधा सूर्य जस्तो माथिल्लो भाग चाहिँ देखिन्छ तल्लो भाग चाहिँ देखिँदैन र यसरी यो चारवटा चिजहरू चाहिँ पुरा भयो भने राम्रो सम्पर्क भएको भनेर हामीलाई थाहा हुन्छ र सम्पर्क नराम्रो हुनु कारणमा चाहिँ बच्चालाई कसरी कुन आसनमा कुन पोजिसनमा राखेको छ त्यसमा भर पर्छ र त्यसैले गर्दाखेरि पनि पोजिसन पनि मिलेको छ कि छैन आसन पनि मिलेको छ कि छैन भनेर हेर्नुको लागि बच्चाको पोजिसन बच्चालाई आमाले स्तनपान गराउँदाखेरि बच्चाको पोजिसन चाहिँ उसको टाउको र शरीर एउटै लाइनमा हुनुपर्छ र टाउको र बच्चाको बडी एउटा स्ट्रेट लाइनमा हुनुपर्छ अनि त्यसरी बच्चा चाहिँ आमा तरफ फर्केको हुनुपर्छ र त्यो बच्चालाई तेस्रो पोइन्टमा चाहिँ त्यो बच्चालाई आमाले राम्रोसरी नजिकै समातेको क्लोजली समातेको हुनुपर्छ र समात्दाखेरि बच्चाको टाउको र शरीर दुवैलाई चाहिँ सपोर्ट गरेको हुनुपर्छ
यसरी यो चारवटा भन्दाखेरि टाउको र शरीर एक लाइनमा, बच्चाको शरीर र टाउको त्यसरी ऊ स्ट्रेट लाइन भएको चाहिँ नजिकै हुनुपर्छ, अनि आमातिर फर्केको हुनुपर्छ, र फोर्थ पोइन्टमा चाहिँ उसलाई सपोर्ट हात र हातले चाहिँ टाउको र शरीर दुवैलाई सपोर्ट गरेको हुनुपर्छ। यसको हामीले केही चित्रहरू हेर्न सकिन्छ, यसमा चाहिँ अझै बुझाउन सकिन्छ। त यसरी यो भएको छ कि छैन भन्नु पनि बुझ्नु एकदमै जरुरी छ। अटोमेटिकली त खाइहाल्छ होला भनेर होइन, बच्चाको आमाले चाहिँ त्यसरी सम्पर्क र आसन राम्रोसँग मिलाएको छ कि छैन भनेर ऊ गर्नुपर्छ। र दुध खुवाउने अवस्थामा चाहिँ एउटा चाहिँ अर्को इम्पोर्टेन्ट के छ भने, ओभरअल आमा चाहिँ इमोसनली या मेन्टली चाहिँ रिल्याक्स्ड हुनुपर्छ। कुनै पनि प्रकारले टेन्सन स्ट्रेस भयो भने पनि स्तनपान गराउनमा अवरोध हुनसक्छ, किनभने स्तनपान गराउनुमा चाहिँ यो विभिन्न न्युरोलोजिकल हिसाबले पनि एउटा सिग्नल जस्तो स्तनबाट बच्चाको बच्चाले जब भनौँ निप्पल या मुन्टु चुस्छ त्यो सिग्नल सुरुमा त्यहाँबाट गएर ब्रेनमा जान्छ, अनि ब्रेनमा हाइपोथलमसको यो पिच्युटी हाइथ्रम हाइपोथलमस सेन्टरहरू छ, त्यहाँ चाहिँ अब दुध बनाउनु पर्यो या रिलिज गर्नु भयो सिग्नल जान्छ, अनि त्यो सिग्नलमा चाहिँ आमाको मेन्टल अवस्थाले पनि असर पर्न सक्छ, अरू कतिपय अवस्थाहरूमा पनि ले गर्दाखेरि अवस्था मतलब त्यो अवरोध हुनसक्छ। यसपालि यो कोभिडको उसमा एपिडेमिकमा एउटा के देखिएको छ भने, स्तनपान गराउँदाखेरि कोभिडले गर्दाखेरि बच्चा जन्मेको अवस्थामा चाहिँ धेरै जस्तो अवस्थामा आमाहरू पहिला जस्तो गरेर जुन प्रकारले बच्चा जन्मनासाथ घरको थुप्रो मान्छेहरू आउने भिजिट गर्ने त्यो वातावरण नभएको हुनाले आमाले चाहिँ स्तनपानमा बढी ध्यान दिनु सक्ने अवस्था भएको हुनाले पनि स्तनपानमा चाहिँ यसको चाहिँ एडभान्टेज प्रोत्साहन भएको छ भनेर पनि डक्टर र स्वास्थ्य कार्यकर्ताहरूले नोटिस गरेका छ, जुनले गर्दाखेरि एक प्रकारको यो इन्डाइरेक्ट एडभान्टेज यो कोरोनाको यो कोभिडको एउटा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो यसले चाहिँ फाइदा भएको छ। त्यसरी भयो अब त्यसले गर्दाखेरि मेन्टली भयो रिल्याक्स्ड हुनु पऱ्यो, अनि आमा पनि ऊ आमाले पनि अब बस् दुध खुवाउँदाखेरि बस्ने तरिका यो पोजिसन आमाको आफ्नै शरीरको पोजिसन पनि विभिन्न प्रकारले बेस्ट पोजिसन जुन उहाँलाई लाग्छ सुताएर पनि खुवाउन सक्नुहुन्छ बसेर पनि खुवाउन सक्नुहुन्छ, त्यो अवस्था पनि आमाको आफ्नो पोजिसन पनि एउटा रिल्याक्स्ड पोजिसन मेन्टली फिजिकल्ली रिल्याक्स्ड वातावरण चाहिँ हुनुपर्छ, र आमालाई चाहिँ प्रोत्साहन गर्नुको लागि वरिपरि जो पनि हुनुहुन्छ उहाँहरूले पनि आमालाई सपोर्ट गर्नुहोस्, एकैचोटि गए कसरी खुवाएको यसो पनि यताउता भनेर नकारात्मक हिसाबले कुनै पनि कमेन्ट्सहरू नगर्नुहोस्, बिग्रेको अवस्थामा नै ठिक छ अहिले त उसो यसलाई अब यसरी भनेर उसलाई चाहिँ एकदमै फ्रेन्डली वेमा चाहिँ उसको बिग्रिएको चिजलाई पनि फ्रेन्डली वेमा देखाएर हामीले सुधार गर्न सकिन्छ, ताकि मदरको पनि कन्फिडेन्स बढोस् होइन। सुरुको गर्दाखेरि दुधै खाएन भनेर कतिपय अवस्थामा दुध तरिका नमिलेर दुध चाहिँ मुन्टु चुस्ने तरिका नमिलेर दुध आउँदैन, अनि त्यसले गर्दाखेरि बच्चा रुन थाल्छ, अनि बच्चा रोएपछि ला दुधै आएन दुध पुगेन भन्ने तुरुन्तै आमामा नै दोष देखिन थाल्छ, यो दुध खुवाउने तरिका मिलेन भन्ने को होइन कि दुधै उसको आएन भन्ने किसिमले, अनि त्यसले गर्दाखेरि मदर फिल मतलब उसले चाहिँ अलिक गिल्टी फिलिङ जस्तो मैले मेरो ऊ भन्ने किसिमको वातावरण चाहिँ नमर्नुहोस् भन्ने हाम्रो आशा छ। त्यसले त्यो गर्दाखेरि काम गर्नेदेखि लिएर अब हाम्रो त चलन कस्तो छ भने वरिपरि जसले पनि कमेन्ट गर्छ ए यस्तो उस्तो भनेर, अनि त्यो कमेन्टहरू गर्दाखेरि पनि कुनै पनि प्रकारको नकारात्मक जसले गर्दाखेरि आमालाई गिल्टी फिलिङ या ऊ गिल्ट फिलिङ या दोष लागेको जस्तो त्यो किसिमको चाहिँ कमेन्ट्सहरू र वातावरणहरू चाहिँ नहुनु। डाक्टर साहब, अब धेरै जस्तो आमाहरूको गुनासो के छ भने चाहिँ नि दुध आएन बच्चालाई दुध पुगेन होइन, अनि यो दुध कसरी बढाउन सकिन्छ त्यसको बारेमा चाहिँ नि अब कोही कोही आमाहरूले चाहिँ नि दुध पुग्छ पुग्दैन भने थाहा पनि हुँदैन, बच्चा रोइ रुने बित्तिकै नै दुध पुगेन भन्ने उहाँहरूको त्यो शङ्का हुन्छ होइन, र दुध बढाउने कसरी र कुन कारणले गर्दाखेरि चाहिँ बच्चालाई दुध पुग्छ भनेर आमाले थाहा पाउन सकिन्छ होला? डाक्टर एकदम इन्ट्रेस्टिङ प्रश्नहरू सोध्नुभयो तपाईँले।
सबभन्दा पहिला हामीले के बुझ्नु पर्छ भने स्तनपान बच्चाले जब चुस्न थाल्छ अघि भने नि स्विच अन जस्तो कुनै चिज बत्ती बाल्नु पऱ्यो भने स्विच अन भन्ने जस्तै बच्चाको चुसाइलाई नै हामीले पहिलो स्विच अन गरेको जस्तो अनि त्यो विशेष गरिकन बच्चाले मुन्टु चुसिसकेपछि र कालो भाग चुस्दाखेरि पनि मुन्टु मात्र चुस्दाखेरि दुध आउँदैन तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ होइन यदि तपाईँले मुन्टु मात्र थिच्नुभयो भने दुध आउँदैन तर मुन्टुको सट्टा कालो भागमा थिच्नुभयो भने सरसर दुध आउनु पर् आउनु सक्छ आउँछ होइन र दुध पनि दुधको पनि के छ भने सुरुको तिन दिनमा चाहिँ बिगोटी र कोलेस्ट्रम भन्ने जुन मात्र दुध आउनु सक्छ अनि त्यसमा चाहिँ कतिपय अवस्थामा त्यो कोलेस्ट्रम एक दुई थोपा पिप जस्तो हरियो पहेँलो रङको अनि त्यो मात्रै आउनु छ र त्यतिले नि त्यो अवस्था त्यतिको दुधले नि बच्चालाई पुगिराखे हुनसक्छ बाक्लो बाक्लो त्यसमा विशेष गरिकन हामीले कोलेस्ट्रममा चाहिँ हाई प्रोटिन र त्यसमा एन्टिबडिज र त्यसलाई हामीले बच्चाको पहिलो खोप भनेर लिए पनि हुन्छ त्यसैले बिगोटीलाई पहिला पहिला चलनमा चाहिँ बिगोटीलाई फाल्ने चलन थियो पिप जस्तो आयो त्यो फाल्नुपर्छ भन्ने धारणा थियो त्यो गर्ने हुँदैन बिगोटीलाई चाहिँ बच्चालाई खुवाउनुपर्छ र सुरुको तिन दिन बिगोटीले गर्दाखेरि दुध त्यति फ्लो पुरा नभएको जस्तो अवस्था हुनसक्छ त्यसलाई चाहिँ दुध आएन दुध पुगेन भनेर नल्याउँ त्यसलाई चाहिँ खुवाउनुपर्छ विशेष गरेर तराई क्षेत्रमा चाहिँ पहिला पहिला पहिलोको तिन दिन आमाको दुध चाहिँ दुधै नखुवाउने बाख्राको दुधहरू खुवाउने त्यस्तो चलनहरू थियो अघि त्यो चाहिँ कम हुँदैछ झन् त्यो बिगोटी जुन चाहिँ हामीले भन्यौँ मैले अघि भने जस्तो पहिलो खोप जुनमा जसमा जुन एन्टिबायोटिक एन्टिबडिजहरूको ऊ छ त्यो नै फाल्ने चलन थियो त्यो चाहिँ एकदमै खुवाउनुपर्छ त्यो बिगोटी सुरुको तिन दिनमा दुध त्यसले गर्दाखेरि दुध कम आएको दुध नपुगेको जस्तो हुनसक्छ अनि जसरी बच्चाले दुध चुस्दै गयो जति बच्चाले दुध चुस्दै गयो अनि त्यति नै दुध आफै बन्दै जान्छ अनि एकचोटि दुध बनिसकेको दुध स्तनपान स्तनमा जुन दुध छ त्यसलाई चाहिँ बच्चाले चुसेर त्यो चाहिँ त्यो दुध चाहिँ खाली हुनुपर्छ कतिपय अवस्थामा दुध चुसेन या राम्रोसँग खुवाउने तरिका नमिलेर दुध स्तनमा रहिरह्यो भने पनि त्यसले फेरि नयाँ दुध बनाउने अवस्था हुँदैन त्यसले गर्दाखेरि पनि दुध खुवाउनुमा त समस्या हुनसक्छ इन्गर्जमेन्ट भनेर दुध त्यत्तिकै ऊ भएर दुध गानिने अनि दुध गानेको अवस्थामा पनि हामीले केही नगरे पनि दुधले भित्र पाक्दै पाक्दै स्तनमा घाउ नै एब्सेस नै हुने अवस्थासम्म पुग्नसक्छ होइन त्यो जम्मै चाहिँ त्यसैले दुधको खुवाउने सुरुमा चाहिँ जुन दुधहरू तरिका नमिलेर दुध नआएर बच्चा रुन थाल्छ त्यसलाई चाहिँ दुध पुगेन दुध भन्ने चाहिँ नलिनुहोस् कतिपय अवस्थामा त्यसले गर्दाखेरि नै दुध नपुगेको जस्तो धारणा हुनसक्छ है त्यो भयो अनि अर्को कुरो के छ भने कहिलेकाहीँ अब दुध पुगेन भन्ने जस्तो लागेर तपाईँहरूले अर्को फर्मुला फिडिङ विशेष गरिकन अरू निप्पल प्रयोग गरेर यदि दुध खुवाउनु भयो भने पनि त्यस्तो अवस्थामा निप्पल कन्फ्युजन भनेर बच्चालाई चाहिँ कुन मुन्टो हो थाहा नपाइकन अनि आमाको विशेष गरिकन आमाको मुन्टो चुस्दाखेरि उसलाई गाह्रो बोतलको मुन्टो बढी तान्नुपर्ने बोतलको मुन्टो चाहिँ अलि तान्न सजिलो भएको हुनाले चाहिँ बच्चामा आमाको मुन्टोभन्दा पनि बोतलको मुन्टो चुस्न सजिलो भएर त्यसमा बानी पर्नु पनि सक्छ त्यसले गर्दाखेरि पनि हतपत हामीले चाहिँ अरू निप्पलहरू युज नगरौँ यदि दुध साँच्चीकै नआएको जस्तो दुध कमै छ भने एक त दुध बच्चाले चुस्न नसक्ने अवस्था छ या अरू कारणले गर्दाखेरि पनि दुध ऊ भएन भने बरु दुधलाई चाहिँ हामी निचोरेर अघि भने जस्तै एक्सप्रेस ब्रेस्ट मिल्क भनेर पनि हामीले प्रयोग गर्न सकिन्छ होइन विशेष गरिकन कुनै कुनै अवस्थामा आमाले दुध सुरुमा नआउला भयो भने त्यस्तो अवस्थामा अरू कुनैको अरूको पनि दुधलाई चाहिँ हामीले निचोरेर खुवाउनु पनि सकिन्छ र अब भनौँ अब अहिले चाहिँ विशेष गरी जस्तै अफिस जाने महिलाहरू त्यसैमा म आउँदै थिएँ विशेष गरिकन आमाहरू काम गर्न जानु परेको हुनाले पनि अब दुधको स्तनपान गराउने पर्सेन्टेज घटिराखेको छ विशेष गरिकन अफिस जानु पर्दाखेरि अफिसबाट छुट्टी नपाउने या अफिस भनौँ विभिन्न कारणले गर्दाखेरि स्तनपान गराउनुमा
वञ्चित हुनसक्छ। अब यसमा चाहिँ विशेष गरिकन अब काम गर्ने काम भनौँ कार्यालयकै उसमा चाहिँ महत्त्वपूर्ण ऊ छ, कार्यालयभित्र स्तनपान गराउने कोठाहरू बनाउने या अब मदरहरूलाई चाहिँ 3 महिना अहिले चाहिँ अब 3 महिना हाम्रो सरकारले पनि 3 महिना प्रस्ति गर्ने मतलब आमाहरूलाई 3 महिना बिदा दिनु गरेको छ, त्यसलाई पनि अब 6 महिनासम्म बढाउनु पर्छ भन्ने ऊ छ। त्यो भयो पहिला 2 महिना त्यसपछि 3 महिना अब 6 महिनासम्म बिदा तलबी बिदा दिनुपर्छ भन्ने किसिमको चाहिँ आवाजहरू आइरहेको छ र जुन चाहिँ सरकारले गर्ने गराउँछु भन्ने उसमा चाहिँ आशमा छौँ। त्यसरी अब स्तनपान गराउन नसक्ने अवस्थामा चाहिँ स्तनपान जुन अघि भने जस्तै एक्सप्रेस ब्रेस्ट मिल्कलाई तपाईँले निचोरेर अनि 12 घन्टासम्म त्यो नर्मल हाम्रो टेम्परेचरमा बाहिर राखेर कोठामै राख्न सकिन्छ र यदि 24 घन्टा भन्दा बढी राख्नु पऱ्यो भने त्यसलाई हामीले फ्रिजमा राखेर पनि फेरि 24 घन्टापछि पनि त्यो दुधलाई चाहिँ खुवाउन सकिन्छ। भन्दाखेरि त्यसरी पनि हामीले एक्सप्रेस गरेर पनि आमाको दुधबाट वञ्चित नहुनुलाई चाहिँ हामीले उपायहरू अप्नाउन सकिन्छ। त्यसबाहेक अब आमाले चाहिँ खानाहरू पर्याप्त मात्रामा खानु पऱ्यो, खानामा चाहिँ तातो चिसो यताउता भनेर चाहिँ यो खानु हुँदैन त्यो खानु हुँदैन भन्ने ऊ छैन। जे पनि चिज आमालाई खान दिनुहोस्, उसले जे जे मन पराएर खान सक्छ पचाउँछ ऊ गर्छ त्यसलाई चाहिँ हामीले वञ्चित गराउनु पर्दैन, यो खानु हुँदैन त्यो खानु हुँदैन चाहिँ भन्न नमान्ने सकेसम्म, विशेष गरिकन अब सागसब्जीहरू खानु हुँदैन ऊ हुन्छ भन्ने धारणा छ त्यस्तो के पनि छैन, आमाले जे खुवाए पनि हुन्छ। र खानामा चाहिँ अब किनभने अब दुध स्तनपान गराउनुको लागि पनि आमालाई चाहिँ एक्स्ट्रा एनर्जी चाहिन्छ, त्यसैले गर्दाखेरि खानाको चाहिँ मात्रा चाहिँ अब दुध बनाउने र बच्चालाई पनि पुग्ने किसिम हिसाबले चाहिँ मात्रा अरू बेला भन्दा पनि क्यालोरिजहरू भनौँ अरू बेला 2000-3000 क्यालोरी छ भने 3-4000 क्यालोरी चाहिँ मान्छे दिनमा चाहिँ आमाले सेवन गर्नुपर्छ। आमाले बच्चालाई स्तनपान गराउँदाखेरि एक साइडको स्टन चाहिँ खाली हुनु पर्यो, खाली गरेपछि मात्रै अर्को साइडको स्टनमा बच्चालाई स्तनपान गराउनु पर्यो। मेन चाहिँ दुध खुवाउँदाखेरि यो एउटा स्तनले खुवाउँदाखेरि अटोमेटिकली तपाईँहरूले याद गर्नुभएको होला अरू स्तनबाट पनि दुध आउन थाल्छ फ्लो हुन्छ, भन्दाखेरि एक प्रकारको त्यो किसिमले पनि ब्यालेन्स हुनु दुवै स्तन खाली गराउनलाई। अर्को चाहिँ हामीले दुध खुवाउँदाखेरि पनि दुवै स्तनबाट खुवाउनुपर्छ, एउटा मात्र स्तनमा पालो पालो गरेर दुवै स्तनबाट गराउनुपर्छ अनि त्यसरी नै दुवै स्तन चाहिँ खाली हुने हो। तर त्यही अघि भने जस्तै त्यो खाली भएपछि अनि नयाँ दुध बन्ने चाहिँ तरिका या बन्ने अवस्था चाहिँ बेटर हुन्छ कि, त्यसले गर्दाखेरि पनि दुवै स्तनमा खुवाउने र यदि खाली नभएको जस्तो छ भने चाहिँ पनि एक्सप्रेस गरेर दुध निकालेर राख्दाखेरि पनि फेरि दुध बनेर आउने अवस्था बन्ने अवस्था चाहिँ बेटर हुन्छ, गराउनु पर्नु पनि हुनसक्छ। र यसमा चाहिँ अब मदरले आफ्नो ब्रेस्टमा फिलिङहरू कस्तो हुन्छ, एन्गोज किसिमको टाइट किसिमको त्यही आफैले नै बुझेर पनि त्यही अनुसार आफैले गर्न सकिन्छ। सुत्केरी अवस्थामा चाहिँ धेरै जस्तो आमाहरूलाई ब्रेस्टमा घाउ आयो एप्सिस भएर चाहिँ नि धेरै दुःख पाएकोहरू हुन्छ, उहाँहरूकोले चाहिँ बच्चालाई स्तनपान गराउन मिल्छ कि मिल्दैन? यसमा चाहिँ एकदमै मलाई मेरो अस्पतालको एउटा इन्सिडेन्ट म कहिले पनि बिर्सिँदिन। यो चाहिँ मेरो म ए विशेष गरिकन एउटा ट्रेनिङकै दौरानमा मैले देखेको एउटा थियो, यो 17 वर्षको एकजना यङ मदर बच्चा चाहिँ बिरामी भएर कान्ति बाल अस्पतालमा ल्याएको थिए र उसको दुवै स्तनमा चाहिँ घाउ भएर दुवै स्तनमा घाउ भएर घाउ चिर्नु पर्ने अवस्था है, अनि त्यो आमाले फेरि बच्चालाई दुध खुवाएको पनि कस्तो, यो चाहिँ एकदमै एक्सट्रिम एक्जाम्पल मैले देखेको हो कि, अनि दुध चाहिँ उसको दुधको दुवै दुधमा चाहिँ त्यो अब दुध चाहिँ दुध गानेर एब्सेस भएर दुवै स्तनमा घाउ भएर ड्रेसिङ गराइराखेको अवस्था अनि बच्चालाई त्यसरी दुध खुवाइराखेको, त्यो एउटा घटना मैले कहिले पनि बिर्सिँदैन। अनि त्यो त एकदमै अब त्यो देख्दाखेरि पनि कति मतलब अननोइङली अब 17 वर्षको आमा स्तनपान गर्ने तरिका जानेन होला, स्तनपान गर्ने तरिका नजानेपछि उसको दुध गान्यो, दुध गानेको अवस्थामा दुध फाल्नुपर्ने त्यो पनि जानेन,
नफालेपछि त्यो दुध भित्रै भित्रै जमेको दुधले गर्दाखेरि सङ्क्रमण बढ्दै जान्छ अनि दुधभित्र घाउ भएर पिप जम्छ। पिप जम्दाखेरि अनि त्यसमा चाहिँ अब निचोरेर त्यस बेला फालेर केही हुँदैन। त्यसमा चाहिँ फाल्ने मतलब त्यो पिप चाहिँ निकाल्ने तरिका भनेको स्तनमा चाहिँ चिरेरै अब कोही कोही आमा त यहाँसम्म मेरो आफ्नै आमाले भन्नुहुन्थ्यो उहाँलाई उगेर आफैले चाहिँ दुध निचोरेर चाहिँ पिप फाल्नु भएको थियो। त्यस्तो अवस्थाहरू पनि आउँछ। विशेष गरिकन यो तरिका नजानेर सुरुमा चाहिँ दुध गानिने भनेर टाइट फिलिङ हुन्छ अनि त्यस बेला पनि गानेको अवस्थामा चाहिँ अनि बच्चाले त्यो गान्ने अवस्था पनि फेरि कस्तो हुन्छ भने दुध जस्तो कि दुध आएन अनि चुपुर गरेर बच्चाले चाहिँ दुधको मुन्टो मात्र चुसिराख्छ अनि मुन्टो मात्र चुस्दाखेरि दुध पनि आउँदैन अनि मुन्टो चाहिँ मा घाउ हुने अवस्था सुरुको अवस्था मुन्टोमा घाउ हुने मुन्टो पोल्ने भएर आउँछ अनि त्यो अवस्थालाई पनि त्यत्तिकै छोडेर जाँदाखेरि अनि गएर घाउ भएर पाक्ने घाउ नै हुने अवस्थासम्म पुग्छ। यो जम्मै अवस्थाहरू छ जसले गर्दाखेरि यो बेसिकली हुने कारण चाहिँ दुध खुवाउने तरिका नजानेर भएको हो। विशेष गरिकन प्राइमेरीहरू यसमा हुनसक्छ। त्यो अवस्थाहरू चाहिँ आमाले आफैले बुझ्नुपर्छ होइन। दुध अलिकति गानेर आएपछि के त दुध खुवाउनु पऱ्यो नभए चाहिँ त्यसलाई चाहिँ निचोरेर फाल्नै पर्यो निचोरेर फाल्नुपर्ने अवस्था पनि हुन्छ। कसै कसैको चाहिँ बढी दुध आउनेहरूमा त्यो दुध भन्दाखेरि त्यो चाहिँ फाल्नुपर्ने अवस्था पनि हुन्छ। त्यो चाहिँ अवस्थाहरू पनि हुनसक्छ जुनले गर्दाखेरि दुध नपुगेको जस्तो फल्स तरिका मतलब अवस्थामा पुग्न सक्ने हुन्छ। डाक्टर धेरै जसो आमाहरू चाहिँ नि आफ्नो बच्चालाई दुध पुग्छ कि पुग्दैन भन्ने एउटा कन्फ्युजनमा हुन्छ र कुन अवस्था कस आयो भने बच्चालाई दुध पुग्छ र कसरी हामीले थाहा पाउन सकिन्छ होला यो बच्चालाई चाहिँ नि पर्याप्त मात्रामा दुध पुगिरहेछ कि छैन भन्ने कुरा। धेरै अवस्थामा चाहिँ बच्चालाई दुध पुगेको या अब आफैले खुवाएपछि राम्रो भएको छ कि छैन भन्ने दृष्टिकोणले पनि हेर्न सकिन्छ। यसलाई दुध पुगेको छ कि छैन भनेर मिनिमम दुईवटा चिज चाहिँ हामीले हेर्न सकिन्छ। एउटा चाहिँ दिनभरमा बच्चाले कति पटक पिसाब गर्यो भनेर हेर्ने हो। त्यो चाहिँ एभरेजमा चाहिँ 3-5 पटक यदि बच्चाले दिनभरमा पिसाब गर्छ त्यो भयो। अनि यदि अब अझ पनि त्यसलाई मोर डेटाबेस हिसाबले हेर्ने हो भने बच्चालाई जोग्दाखेरि कम्तीमा एभरेजमा उसको चाहिँ 15-25 ग्राम चाहिँ प्रतिदिन उसको चाहिँ वेट बढेको हुनुपर्छ बढ्दै जान्छ होइन स्तनपान गराएको त्यो भयो। अनि अर्को चाहिँ अब पछि अब दुध खुवाउँदै गर्दाखेरि अब दुध पुगेर चाहिँ बच्चालाई फाइदा भएको छ कि छैन भनेर हेर्ने तरिका चाहिँ एक त अब बच्चा बढ्ने क्रममा वेट भयो हाइट भयो अनि उसको हेडको सर्कमफ्रेन्स भयो त्यो जम्मै भनौँ ओभरअल भनौँ ग्रोथ एन्ड डेभलपमेन्ट अनि माइलस्टोन अचिभमेन्ट भनेर अब बच्चाले कुनै कुनै समयमा समयअनुसार चाहिँ विभिन्न उसको ट्यालेन्टहरू स्किलहरू हुन्छ। जस्तो अब 1.5 महिनामा बच्चा हाँस्न थाल्छ 3-4 महिनामा टाउको उठाउन थाल्छ त्यस्तै किसिमले 4-5 महिनामा पल्टिने 5-6 महिनामा समातेर बस्ने 6-7 महिनामा बस्ने 7-8 महिनामा बामी सर्ने 9-10 महिनामा समातेर उभिने अनि 12-14 महिनामा हिँड्ने त्यसरी क्रमशः उसको चाहिँ डेभलपमेन्ट माइलस्टोनहरू नर्मल हुन्छ। अनि वेट गेनको हिसाबले चाहिँ अब वेट हामीले आजकल वेट चाहिँ हामीले चार्ट गर्न सकिन्छ होइन उसको उमेरअनुसार वेट कति बढेको छ भनेर एउटा चाहिँ। अनि अब बच्चालाई हेर्ने मान्छेहरूले चाहिँ हेरेर ओहो मेरो बच्चा दुब्लो छ या मोटो छ भन्ने किसिमले जुन नेवारीमा एउटा एकदमै शब्द पनि छ स्वेजु भनेर स्वेजु कि मजु भन्ने किसिम त्यो स्वेजु कि मजु भन्ने हेर्ने चाहिँ त्यो बच्चालाई हेरेर नलिनुहोस् त्यसलाई चाहिँ बच्चालाई जोखेर नापेर साइन्टिफिकल डेटा चाहिँ हेर्नुहोस् होइन। कोही कोही आमाहरू त्यत्कै हेरेर मेरो बच्चा त कस्तो दुब्लो लोरे त्यस्तो शब्दहरू युज गरेर आफ्नो बच्चाहरूलाई वर्णन गर्छ त्यस्तो युज नगर्नुहोस् होइन। साइन्टिफिकली हेर्दा कतिपय बच्चाहरू हेर्दाखेरि एकदम मोटो तर उसको वेट चाहिँ प्रपर भएको हुँदैन। कुनै बच्चाहरू फेरि एकदम हेर्दाखेरि दुब्लो तर उसको वेट चाहिँ एकदम उसको उमेरअनुसार वेट राम्रो भएको हुनसक्छ। त्यसैले गर्दाखेरि त्यसो हेरेर ऊ गरेर चाहिँ बच्चालाई लेबल गर्ने नगर्नुहोस् अनि अर्को चाहिँ बच्चालाई चाहिँ कम्पेयर गर्ने नगर्नुहोस् है उसको बच्चा यस्तो रहेछ मेरो बच्चा यस्तो भनेर कम्पेयर पनि नगर्नुहोस्। किनकि हरेक इन्डिभिजुअल बच्चाको आफ्नै अब अवस्था हुन्छ आफ्नै ट्यालेन्ट आफ्नै स्किल आफ्नै अवस्था हुन्छ त्यसलाई नै हेर्ने हो। अर्काको दाँजो गरेर चाहिँ आफ्नो
माइन्डलाई चाहिँ नगर्नुहोस् है, त्यो जम्मै अवस्था छ। ओभरअल भने जस्तै स्तनपान गराएको बच्चाहरूको ब्रेन डेभलपमेन्ट, ओभरअल डेभलपमेन्ट राम्रो हुन्छ, रोग विरुद्ध लड्ने क्षमताहरू पनि बढी हुन्छ, त्यसले गर्दाखेरि पनि रोग हुने कम, अरू ओभरअल डेभलपमेन्ट राम्रै हुन्छ, त्यो पनि बुझ्नु पऱ्यो। बच्चा पछि दुई वर्षसम्म बच्चाको वेटहरू, दुई वर्षपछि वेट भन्दा पनि हाइट हेर्नुपर्छ, र बच्चा कतिको चनाखो कतिको एक्टिभ छ त्यो हेर्नुहोस् होइन, मुभमेन्ट दुई वर्षपछि हाइट, यदि उमेर अनुसार हाइट छ भने जतिसुकै दुब्लो देखियोस् तपाईँ चिता गर्नै पर्दैन, अर्को चाहिँ उसको कति चल कति खेल्न सक्छ मुभ गर्न सक्छ त्यो चिजहरू हेर्ने हो। र यस्तो सपोर्ट मदर्स मदर्सहरूलाई ब्रेस्ट फिडिङ गर्ने सपोर्ट ग्रुपहरूलाई पनि हामीले गर्न सकिन्छ कि सकिँदैन, यसमा के कस्तो प्रावधानहरू हुन्छ, सरकारले यसलाई चाहिँ कुनै किसिमको इनिसिएटिभ लिनुभएको छ? सपोर्ट ग्रुप चाहिँ स्थापना गर्नुपर्छ भन्ने चाहिँ यो जुन हामी अघि कुरा गरेका थियौँ नि बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभमा चाहिँ त्यसलाई पनि स्ट्रेस गरेका छ है, सपोर्ट ग्रुपहरू तयार पार्नुपर्छ, अनि सपोर्ट ग्रुप चाहिँ कम्युनिटीमा पनि हुन्छ र कम्युनिटीमै बढी गर्नुपर्छ, र त्यसको विशेष सपोर्ट ग्रुपको काम भनेको चाहिँ आमाहरूलाई प्रोत्साहन गराउने, सुरुदेखि नै आमाहरूलाई चाहिँ भनौँ न स्तनपान नै राम्रो छ, स्तनपान नै गराउनु बेस हुन्छ भन्ने किसिमकोलाई चाहिँ स्तनपानको फाइदाहरूको बारेमा, तरिका खुवाउने तरिकाहरूको बारेमा, र विशेष गरिकन आमालाई पनि मोटिभेट गराएर चाहिँ स्तनपान नै गराउनुपर्छ, र यसको नकारात्मक असरहरू र नकारात्मक असरहरूको विषयमा पनि अघि भनेको जस्तो जुन तरिका त्यो जम्मै चिजहरू नकारात्मक असरहरू नहोस् हो भनेर अनि अब नियम कानुनहरू पनि बनेको छ, त्यस्तै किसिमले नियम कानुनहरूलाई पनि हामीले राम्रोसँग लागू गर्नुपर्ने अवस्था चाहिँ छ। अनफर्चुनेटली जति किसिम यो नियम कानुन चाहिँ झन्डै 22-23 वर्ष अगाडि नेपालमा आएको हो, तर त्यो आएको अनुसार यसको चाहिँ झन्डै अब 30 वर्ष भने पनि हुन्छ होला, यो नियम कानुनहरू आएको अनुसार यो नियम कानुनहरूलाई चाहिँ यो लागू गर्ने, यसमा चाहिँ नियम कानुनहरू उल्लङ्घन भएको छ कि छैन भन्ने हेर्ने निकायहरू चाहिँ छैन। अब यो नियम कानुनहरू विशेष गरिकन औषधि पसलहरूमा चाहिँ जथाभावी यो हाम्रो फर्मुला फिडिङहरू बेच्न नपाउने, र विशेष गरिकन स्वास्थ्य क्षेत्र यो स्वास्थ्य संस्थाभित्र स्वास्थ्य कार्यकर्ताहरूले जानिकन या नजानिकन कुनै पनि प्रकारले चाहिँ यो इन्फेन्ट फर्मुलाहरूलाई प्रोत्साहन गर्ने खालको बिहेभियर गर्नु पाउँदैन, यदि गर्यो भने दण्डित हुने अवस्थाहरू पनि त्यसमा उल्लेखित छ, दण्डितै गर्ने अवस्थाहरू उल्लेखेको छ, र दण्डितदेखि लिएर जेल सजायसम्म पनि जाने यस्तो यो त्यो नियमहरूमा छ, तर नियमहरू चाहिँ कतै पनि अहिलेसम्म त्यसको ऊ चाहिँ भएको जस्तो लाग्दैन, जबकि त्यसमा गर्नुपर्छ भन्ने नियमहरू बनाएको नियम नयाँ त्यसलाई चाहिँ रिभाइज गरेको र प्रोग्रामहरू बनाउने तर्कमा चाहिँ सरकार छ जस्तो लाग्छ, तर अझ यसको चाहिँ एकदम इफेक्टिभ कार्यान्वयन चाहिँ भएको छैन, त यो जम्मै अवस्थाहरू पनि छ। तर ओभरअल नियम कानुन भन्दा पनि एउटा आत्मीय वातावरण घरभित्रै स्वास्थ्य संस्थाभित्रै गर्नु चाहिँ एकदमै जरुरी लाग्छ, त्यसैले गर्दाखेरि पनि यसरी नै हामीले यसो सप्ताहहरू मनाउँदाखेरि स्वास्थ्य कार्यकर्तादेखि लिएर आमाको वरिपरिको मान्छेहरूलाई पनि हामीले स्तनपानको बारेमा जानकारी दिएर प्रोत्साहन प्रबोधन र यसमा टेवा दिने खालको कार्यहरू गर्न सक्यो भने राम्रो हुन्छ। आमाको दुध खान पाउने बच्चाहरूको नैसर्गिक अधिकार हो भन्छन् होइन, यदि कोही आमाहरूले चाहिँ नि अब आफ्नो भ्याइ नभ्याइ छ, अब केही कसै पहिला त सौन्दर्यको कुराहरू पनि गर्छन्, त्यो अवस्थामा बच्चालाई दुध नखुवाइकन कुनै बिना कारण दुध खुवाएन भने भर्खर अब फर्मुला फिडिङमा चाहिँ नि एउटा ल छ एक्ट छ भने जस्तै आमाहरूलाई यसको बारेमा चाहिँ नि के कस्तो अब त्यो नियम कानुनमा चाहिँ स्तनपान हुनु चाहिँ बच्चाको एउटा अधिकारै सिभिल राइट उसको राइट भनेर पनि मेन्सन चाहिँ गरेको छ है, अब तर त्यो राइट अनुसार आमाले खुवाएको छ कि छैन भनेर
त्यसलाई चाहिँ निहालेर हेरेको खास एक्जाम्पलहरू मैले अझ पनि कोट गर्न सक्दैन जस्तो लाग्छ, विशेष गरिन हाम्रो वातावरणमा। बाहिर उसमा चाहिँ हुनु चाहिँ सक्छ है। अब यो एउटा कठोर एकदम अर्को एउटा उदाहरण मेरै मसँग मैले जानकारीको यो भएको थियो। यो एक्जाम्पल यस्तो हुन् यसलाई चाहिँ म खालि यो मेन्सन मात्रै गर्न चाहन्छु। यो चाहिँ के भएको थियो भने मेरै म मेडिकलबाट हामी भर्खर एमबिबिएस पास गरेर इन्टर्नसिप पनि होइन यो हाम्रो हाउस जब गर्दै थिएँ। अनि त्यो गर्दाखेरि मेरै हाम्रै क्लासमेट एकजनाको बिहा भइसकेर पनि अनि श्रीमतीले बच्चा पाए अनि अब त्यो उहाँ आफै स्वयं डक्टर हुनुहुन्थ्यो, लेडी डक्टर मदर पनि हस्बेन्ड पनि अब डक्टर भयो मेरै साथी। अनि त्यो बच्चालाई चाहिँ उहाँले चाहिँ म स्तनपान गराउँदैन भनेर रिफ्युजै गर्नुभयो कि आफ्नो बच्चालाई नि रिफ्युजै। हाम्रो अगाडि त्यो पनि हामी राउन्डमा हुँदाखेरि त्यहाँ अब गाइनीको लेक्चरर हुनुहुन्थ्यो अनि उहाँले सम्झाउने कोसिस गर्नुभयो कि बेटी तुम कैसे भनेर एकदम हिन्दीमा, अब तर उसले मानेन कि। त्यही एउटा मलाई एक्जाम्पल त्यो चाहिँ। अनि अब कतै कतै यसको पनि विवादहरू र डिस्कसनहरू हुन्छ। एकापट्टि नैतिक अधिकार बच्चाको भयो, अर्कोपट्टि चाहिँ आमाले पनि स्तनपान गराउने नगराउने भन्ने चोइस पनि हुनसक्छ भनेर पनि त्यो एस्पेक्ट पनि छ है। तर अब त्यसमा कतिपय अवस्थामा अब तर त्यसलाई मेरो भनाइ के छ भने त्यो कुनै पनि त्यस्तो अवस्थालाई चाहिँ हल्का चाहिँ हामी नलिउँ होइन। बच्चालाई पनि स्तनपान गराउनु भनौँ, अब दुधै सजिलैसँग दुध पुगेन ऊ खुवाइहालौँ न भन्ने किसिमले चाहिँ पहिला जस्तो त्यो अवस्था चाहिँ नगरौँ। राम्रोसँग सोच विचार गरे, यो पनि एउटा एकदम हाम्रो ठुलो डिसिजन हो भन्ने किसिमले नि यसलाई सिरियसली नै लिएर स्तनपान गराउँदाखेरि हल्का किसिमले ऊ खुवाइदिउँ भन्ने फर्मुला फिडिङहरू खुवाइदिउँ अरू चिजहरू खुवाइदिउँ भनेर नल्याउँ। त्यसलाई चाहिँ अलिक सिरियसली नै यो फाइदादेखि लिएर अधिकारकोदेखि सबैलाई चाहिँ यो सोच विचार गरेर मात्र अगाडि बढाउँ जस्तो लाग्छ। र अब यस्तै यो एउटा उदाहरण मात्रै भयो, यस्तो हाम्रो वरिपरि धेरै आमाहरू पनि हुनुहुन्छ होला। तर यदि उहाँहरूले आवश्यक परेर या त नखुवाउने डिसिजन लिएर त्यो फर्मुला फिडिङ गरायो भनेदेखि चाहिँ त्यो त अब हामी एकदम पाउडर दुध राख्यो पानी राख्यो त्यो चलाइदियो, त्यो हुँदाखेरि बच्चाको चाहिँ अब ब्रेन डेभलपमेन्टहरू यताउतामा एकदमै नकारात्मक असर पर्ने हुन्छ। तर यसको लागि चाहिँ नि यो फर्मुला फिडिङको लागि हामी कसरी गर्नु सकेसम्म त नगरौँ, यदि गराउनेहरूले पनि कुन किसिमले चाहिँ नि गरायो भने राम्रो हुन्छ। त्यही अघि मैले भने जस्तो यो फर्मुला फिडिङलाई चाहिँ अहिले चाहिँ अब साँच्चैकै ऊ भयो भने अब विश्वभरि नै जहाँ जहाँ यो आन्दोलन जस्तो किसिमले यसलाई लिएको छ त्यसमा चाहिँ अघि मैले भने जस्तो यो एकदम हल्का किसिमले लिने होइन, यसलाई सिरियसली नै लिउँ। अनि अब अहिले नियम कानुन अनुसार त कस्तो छ भने यदि बच्चालाई आमाको दुध स्तनपान गराउनु सकिएन, यदि उनी फर्मुला फिडै दिनु पऱ्यो भने त्यो फर्मुला फिडको लागि औषधि किन्दाखेरि हामीले प्रिस्क्रिप्सन चाहेको जस्तै डक्टरले चाहिँ सल्लाह दिएर यो बच्चाको यो कारणले गर्दाखेरि उसलाई चाहिँ यो फर्मुला गर्नु पऱ्यो भनेर डक्टरको प्रिस्क्रिप्सन बिना फर्मुला किन्नु पाउँदैन। त्यस्तो चाहिँ यो जुन नियम मैले भने नि त्यसमा चाहिँ मेन्सन गरेको छ। त्यस्तो त्यसले गर्दाखेरि त्यो किसिमको नियम कानुनहरू हामीले फलो गर्नु पऱ्यो होइन। अरू चाहिँ मैले भने इङ्ग्लिसमा एउटा कहावत छ नि, यु क्यान टेक द हर्स टु द वाटर तर यु क्यानट मेक इट ड्रिङ्क भन्ने जस्तै। त्यसैले गर्दाखेरि यो यसको सबभन्दा ठुलो जिम्मेवारी या यसको चाहिँ गर्ने नगर्ने अवस्था आमामै भर पर्छ होइन। त्यसै तर आमाहरू सबैलाई मेरो अनुरोध छ यसलाई हल्का चिज नलिनुहोस्, यसको एडभान्टेजेसहरू बुझ्नुहोस्। हुनसक्छ तपाईँले ब्रेस्ट फिडिङ गराउँदाखेरि कतिपय अवस्थाहरूमा गाह्रो पर्ला,
है तर त्यो गाह्रो अवस्थाहरुको बारेमा पनि जानकारी लिनुस् बुझ्नुस् आफैमा मात्र नराख्नुस् वरिपरि मान्छेलाई सँग पनि ब्रेस्ट फिडिङको बारेमा छलफल गर्नुस् तरिकाहरु साथीहरुसँग भयो जानेको मान्छेहरुसँग छलफल गरेर यसलाई सिरियसली लिएर म मेरो बच्चाको लागि नै गरिराखेको छु भन्ने एउटा मोटिभेसन भएर अगाडि बढ्यो भने हामीले कतिपय अवस्थामा जुन हल्का किसिमले लिएर स्तनपान गराउनु नसक्ने अवस्थाहरू पुगेको छ त्यसलाई चाहिँ हामीले डेफिनेटली चाहिँ सुधार्न सकिन्छ जस्तो मलाई लाग्छ। दा साहब अहिले हाम्रो यो स्तनपान सम्बन्धी कुराकानी गर्दाखेरि बच्चा जन्मिएको 8 घन्टादेखि 1 घन्टाभित्रमा आमाको दुध चुसाउनु पर्यो, बच्चालाई फर्मुला फिडिङबाट टाढा राख्नु पर्यो, सकेसम्म जति सक्छ उति आमासँग एट्याचमेन्ट हुनु पर्यो, बच्चाको पोजिसन राम्रो हुनु पर्यो दुध खुवाउँदाखेरि। सबैभन्दा राम्रो चाहिँ बच्चा र आमाको एट्याचमेन्ट तरिका, दुध खुवाउने तरिका, पोजिसनहरू यो सबै मिल्नु पर्यो। यदि यो मिलेको नमिलेको खण्डमा चाहिँ नि हाम्रो यो ब्रेस्ट एब्सिस हुनेको डर हुने यी विभिन्न कुराहरू हाम्रो दर्शकवृन्दहरूलाई जानकारी दिनुभयो, यसको लागि डाक्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो यो कोभिडको समयमा पनि होइन हामी यसरी यो कार्यक्रमलाई सबै दर्शकहरूलाई चाहिँ ज्ञानवर्धक कार्यक्रमको लागि उपस्थित भइदिनु भए यति धेरै गहन कुराहरू राखिदिनु भयो यहाँलाई नेवा टेलिभिजनको तर्फबाट र हामी सबै युनिटको तर्फबाट धेरै धेरै धन्यवाद र म विमला मानन्दरको तर्फबाट पनि दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ धन्यवाद, म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले आफैले एक्सपिरियन्स गरेको यतिका वर्षको एउटा बाल विशेषज्ञको हिसाबले जसरी मैले स्तनपानको बारेमा बुझेको सम्झेको र अनुभव गरेको अनुसार त्यो अनुभवहरू विशेष गरिकन आमाहरूलाई मेरो अनुभव सुनाएर एउटा मात्रै आमाले पनि आज मेरो कुरा सुनेर स्तनपान गराउनु भयो भने मलाई धेरै खुसी लाग्छ। यस्तै यस्तै विभिन्न स्वास्थ्य सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू लिएर हामी फेरि 15 दिनपछि उपस्थित हुने नै छौँ। यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते। हाम्रो स्वास्थ्य हाम्रो सरोकार। प्रिभेन्सन इज बेटर देन केयर।